भौतिक पूर्वाधार निर्माणको कामले धुलाम्मे काठमाडौँका सडक सफा गर्न काठमाडौँ महानगरपालिकाले पाँचवटा ब्रुमर भित्र्याएको छ, जसको मंगलबार राष्ट्रिय सभागृहमा बडो महत्वका साथ महानगरपालिकाका मेयर विद्या सुन्दर साक्यले उद्घाटन गरे। सडक विभागसँग मिटिङ भइसकेको छ, सडक विभागमा त्यसमा मेलम्चीसँग नै कुरा छ, मेलम्ची भन्दा पनि पिआइडी भन्छौँ हामी होइन, अब पिआइडीसँग सल्लाह भइसकेको छ। उहाँहरूको दुई किसिमले गर्ने भनेको छ, एक किसिमको भनेको अहिले खनेका खाल्डा खुल्ची मध्ये कतिपय चाहिँ केस गर्नुपर्ने भएको हुनाले त्यहाँ अस्थायी रूपमा मात्र सिलिङ गरिने, ढुलो नहुने गरिकन सिलिङ गर्ने र त्यो पानी टेस्ट गरिसकेपछि पूर्ण रूपमा सडक विभाग मार्फत पिस गर्ने भनेको छ। र सडक विभागले पनि जति पनि खाल्डा खुल्ला छन् त्यो सबै सफा गर्ने भनिसकेका छौँ र साइड ड्रेन पनि सफा गर्ने भनेर सडक विभाग जिम्मा लिइसकेको छ, गर्छ। सडकको धुलो टिप्ने ब्रुमरको उद्घाटन गर्दै मेयर साक्यले भनेका छन्, परिपक्व काम हुन समय लाग्ला तर अब काठमाडौँको सडक सफा हुन्छ हुन्छ। यी ब्रुमरले मुख्य सडक क्षेत्र नै सफा गर्ने भएकाले सडक पेटी र कुना काप्चाको फोहोर यसले उठाउने छैन। विज्ञहरूले भने काठमाडौँका सडकको पूर्वाधार ब्रुमर लगाउन योग्य नभएकाले अवस्था सुधारेर मात्रै प्रयोग गर्न सुझाव दिने गरेका छन्। सडकका सतह नमिलेको, पेटीमा टाइल नराखिएको, यत्र तत्र निर्माण सामग्री थुपारिएको लगायतको कारणले ब्रुमरले गर्ने सफाई बालुवामा पानी खनाए जस्तै हुने उनीहरूको दावी छ। जनताले कहिले गाली गरेछ, माया गरेछ, कहिले गाली गरेछ, माया गरेछ, मायाको भाषा चाहिँ आफ्नो, जसले सबैभन्दा बढी माया गर्छ नि उसैको स्वर अलिक ठुलो हुन्छ। घरमा पनि आमाबाउले बढी गाली गर्छन् त, काकाले त्यति गाली गरेर आमाबाउले जति। भनेपछि राजधानीको प्रदूषणले जनतालाई असर परेको छैन भनेर तपाईँले व्यङ्ग्यात्मक रूपमा टिप्पणी गर्नुभयो। हजुर, जनता खुसी छन्, जनता खुसी छन्, जनतालाई असर परेको छैन, जनताले आक्रोश व्यक्त गरेका छैनन् तपाईँहरूप्रति छैन। जनता सहयोगी छन्, जनता सहयोग गर्न तयार छन्। अहिले पनि महानगरले ल्याएका धेरै योजनाहरूमा उहाँको जनसहभागिता छ, यसमा पनि उहाँहरूको सकारात्मक सोच छ, उहाँहरूकै माग अनुसार यो कुरा भएको हुनाले उहाँहरू खुसी हुन्छ। 3 वर्षका लागि ब्रुमरको अनुमानित सञ्चालन खर्च 81 लाख रुपियाँ रहेको महानगरपालिकाले जनाएको छ। युरोचार स्ट्यान्डर्डको दुभेलो 6000 मोडलको यी ब्रुमरको इन्जिन क्षमता 107 किलोवाट छ। ब्रुमरमा 500 लिटर पानी र 4.68 घन मिटर धुलो भण्डारण गर्न सक्ने क्षमता रहेको छ। निर्माणको लागि पूर्वाधार निर्माणको लागि हामी जिम्मा बाँडफाँड गरेका छौँ, तर अहिले धुलो सफा गर्नको लागि अझ सबैभन्दा पहिलो प्राथमिकता भनेको सडक विभागको स्वामित्व रहेको सडकमा पहिला गर्छ। इटलीमा परेको मूल्य 7,62,470 युरो र यसबाहेक स्पेयर पार्ट्सको भन्सार शुल्क 26,16,861 रुपियाँ रहेको महानगरपालिकाले जनाएको छ।